पेसेन्टहरु कसैलाई चाहिँ नि चाहियो भने अनि टक्क चाहिँ उनीहरुले चाहिँ नि पठाइदिनु हैन ल अनि What have you done? Look, you. मेकानिजम के Nana Fugar. Mas Nana Fugar na digital organ chop. अहिले हाम्रो यो सबै नाना बिचारा लगाएर पखलो छ आर्सिया डिस्ट्रिब्युट भयो हैन नाना फेर्दै छोरी ल जो हिसाबले म्युट गर्दा न म म्युट गर्छु हाम्रो यो डिस्ट्रिब्युटेड चाहिँ नि यो माइन्डसेट अनि यो अहिले चाहिँ नि डिस्टर्ब भएको माइन्ड नि आफैमा लिएर आउने हामीले कसरी ल्याउने भन्दाखेरि अब सबभन्दा पहिला चाहिँ हामी यसरी चाहिँ नि सिधा बसौँ हैन टक्क सिधा बसौँ यो स्पाइनलाई चाहिँ हामीले स्ट्रेट गरौँ यो किन यो स्पाइनलाई स्ट्रेट गर्नुपर्ने टाउकोलाई किन सिधा गर्नुपर्ने भन्दाखेरि हाम्रो यो बडीको ज्योमेट्रीलाई चाहिँ नि युनिभर्सल ज्योमेट्रीसँग चाहिँ अलाइन गर्ने को पनि एउटा आफ्नो एउटा ज्योमेट्री एउटा प्याटर्न छ हैन त्यो जुन हाम्रो त्यो पिरामिड जुन छ नि त्यो पिरामिड भित्र त हामीले त्यो जे राखे पनि सबै कुराहरू फ्रेस हुने नबिग्रिने भनेर जुन अब त्यो साइन्सले पनि प्रुफ गरेको छ नि इजिप्टको पिरामिड अनि के भयो कसरी भयो त भन्दाखेरि त्यो चाहिँ एउटा कस्मिक इन्टेलिजेन्ससँग चाहिँ त्यो अलाइन भएको छ कि त्यो पिरामिडको चाहिँ जुन त्यो चुच्चो परेको छ हो त्यस्तै गरी हामी चाहिँ जुन पनौटी मारेर टक्क चाहिँ हात यसरी टक्क गरेर चाहिँ नि राखेकोलाई एकदम यो जिउ स्ट्रेट राखेर बस्दाखेरि के भने हाम्रो पनि ट्रायंगल पोजमा बस्यो भने पिरामिड पोजमा बस्यौँ हैन यो पिरामिड पोजमा हाम्रो बस्दा त हाम्रो के स्पाइन चाहिँ स्ट्रेट भयो अनि हामी सबै यो कम्युनिकेसनहरु चाहिँ नि स्पाइन थ्रु हुन्छ सबै हैन त्यसले गर्दाखेरि चाहिँ नि सबै बडीले चाहिँ आफै आफ कम्युनिकेट गर्न थाल्यो अनि बाहिरको जुन यो एनर्जीहरु चाहिँ नि हाम्रो बडीले एब्जर्ब गर्न थाल्यो भने चाहिँ त हामी त्यसै पनि हेल्दी भयौँ कि यसरी यस्तरी चाहिँ नि अब यो कम्प्युटर चलाउँदा हामी यसरी जुन बस्छौं नि त्यो पोजबाट चाहिँ नि हामी चाहिँ नि आफ्नो चाहिँ नि ब्याक टु चाहिँ नि हामी हेल्दी पोजमा गयौँ कि अब टक्क अब हामी चाहिँ नि यसरी बसौँ हैन एकैछिन अब आँखा चिम्ल्यौँ अब आँखा चिम्लेर जुन हाम्रो सास जुन छ त्यसलाई चाहिँ हामी एउटा ब्रिज मान्छौँ कि बाहिरको चिज र हाम्रो चाहिँ नि बडीसँगको एउटा ब्रिज अब हामी चाहिँ नि आफैमा चाहिँ नि ब्याक टु फोकस कसरी हुने हुन्छ अब हाम्रो सास अब हेर्ने ल बिस्तारै नर्मल सास लियौँ आँखा चिम्लेर फेरि नर्मल सास हालौँ फेरि सास मजाले एकदम जति सकिन्छ त्यति लामो तानौँ जति सकिन्छ त्यति लामो हालौँ यो गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी यसरी स्टार्ट हुन साथै अघि जुन हामी जुन एउटा सिम्प्याथेटिक जुन एउटा मोडमा थियौँ फाइट अर फ्लाइट मोडमा थियौँ अब हाम्रो माइन्ड चाहिँ नि बिस्तारै चाहिँ नि त्यो लेफ्ट ब्रेनबाट राइट ब्रेनमा अब सिफ्ट हुन थाल्छ अब यो बडीले चाहिँ नि अब यो प्यारासिम्प्याथेटिक चाहिँ नि हाम्रो नर्भस सिस्टम एक्टिभेट हुन थाल्छ हामीले अब यो ब्रिथलाई चाहिँ हामीले रेगुलेट गर्न साथ एकदम बिस्तारै लामो गहिरो चाहिँ नि गर्न साथ के हुन्छ भन्दाखेरि हामीले 1 मिनेटमा चाहिँ नि यो साइन्सको चाहिँ अब अहिलेको प्रुफ छैन 1 मिनेटमा चाहिँ हामीले अघिपछि मोर देन 20 ब्रिथ लिएको हुन्छ भने अब यो 1 मिनेटमा त्यसरी लामो गहिरो गरेर 7-8 ब्रिथ 5-6 ब्रिथ गरेर ब्रिथ घटाउन साथै हाम्रो चाहिँ नि प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ नि हामी टर्न अन हुन्छ त्यो टर्न अन हुने भनेको चाहिँ के भन्दाखेरि हामी चाहिँ नि एकदम रेस्टमा जाने एकदम काम पोजिसनमा हामी चाहिँ नि के भयो त भन्दाखेरि हामीले बडीलाई चाहिँ नि त्यो चाहिँ नि डाइभर्सिफाइड सिचुएसनबाट चाहिँ नि अब हामीले चाहिँ के गर्यौँ ब्यालेन्स गर्न थाल्यौँ अब यसरी अब हामी चाहिँ नि लामो ब्रिथ इन गर्ने ब्रिथ आउट गर्ने अब यसमा चाहिँ यो जुन हामीले जुन त्यो ओमहरु जुन हामीले मन्त्र भन्थ्यौँ नि त्यो किन भन्ने भन्दाखेरि अहिले हामीले यसरी चाहिँ त्यो फर एक्जाम्पल यसरी ब्रिथ आउट गर्दाखेरि कति टाइम लगाइरहेछौँ भन्दाखेरि सपोज फर एक्जाम्पल हामीले चाहिँ नि 5 सेकेन्ड लाएर चाहिँ नि ब्रिथ इन गर्यौँ भने म्याक्सिमम 10 सेकेन्ड लाएर मात्रै हामी फाल्न सक्छौँ त्योभन्दा बढी हामीले फाल्न सक्दैनौँ होइन भनेपछि अब यसमा साइन्स के छ भन्दाखेरि जति चाहिँ नि हामीले लामो फाल्न सक्यो त्यति राम्रो के त्यति चाहिँ नि हाम्रो चाहिँ नि प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ टर्न अन हुन्छ त्यसलाई चाहिँ हामीले के गर्ने भन्दा हामीले त्यो अब मन्त्र हामीले चाहिँ त्यो युज गर्ने चाहिँ नि त्यति लामो टाइमसम्म चाहिँ नि हामीले सास बाहिर फाल्न सक्छौँ अनि त्यसको चाहिँ अनि हामीलाई फाइदा चाहिँ एउटा त्यो पनि अर्को कुरा चाहिँ बडीमा भाइब्रेसन त्यसले गर्दा अब हामी त्यो ओमको मन्त्र चाहिँ हामी 3 चोटि गर्छौँ है त कसरी गर्ने भन्दाखेरि देखाउँछु पहिला गरेर पहिला लामो चाहिँ नि सास तान्ने सास छोड्ने बेलामा चाहिँ उ अनि म भन्ने है त कसरी है त म गरेको यो गर्दा के भयो भन्दाखेरि अघि नै हामीले चाहिँ नि सास म्यानुअली हामीले सास फाल्दै जम्मा हामीले 10 सेकेन्ड भन्दा बढी टाइम लगाउन सक्दैनौँ 10 सेकेन्डमा हाम्रो भयभरको सबै सास बाहिर गइसक्छ हैन
तर हामीले यो ओम भन्दा चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ 1 मिनेटसम्म लगाउँछौँ कि अराउन्ड 1 मिनेट लाग्छ त्यो सास बाहिर फाल्नलाई के। नत्र यदि हामीले यो टुल युज गरेनौँ भने हामी त्यसरी लामो सास फाल्न सक्दैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो ओम भनेको यो कसरी भन्ने भन्दाखेरि सुरुमा चाहिँ नि आ गर्ने, आ गर्दा जे साउन्ड निक्लिन्छ बाहिर आ त्यही गर्ने। अनि मुखलाई चाहिँ नि जस्तो उ गर्ने, उ गर्दाखेरि जे साउन्ड जान्छ त्यसरी उ गरेर फाल्ने। अनि मुखलाई चाहिँ लास्टमा चाहिँ टम्म पार्ने, टम्म पार्दाखेरि गर्दा जे साउन्ड जान्छ त्यही भयो। अनि त्यसैलाई नै ओम भनिएको हो कि। यो एउटा चाहिँ नेचुरल फेनोमेनालाई चाहिँ नि के नाम दिने भन्दाखेरि ओम जस्तो गयो कि अ उ र ममा गयो है त। ल अब हामी सबैजनाले प्र्याक्टिस गरौँ। लामो पहिला सास लिउँ अनि त्यसपछि अ उ र म भनौँ है त। ल अनि त्यो आफ्नो 1 राउन्ड सकेपछि फेरि अर्को लामो सास लिने अनि फेरि अ उ र म। यसरी चाहिँ अब यो गर्दाखेरि के हुन्छ हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टम टर्न अन हुन्छ। यो टर्न अन हुनेको बडीको आफ्नो अटोमेटिक हिलिङ सिस्टम चाहिँ नि डेभलप हुन्छ। हामीलाई कतै केही रोग लागेको छ केही छ भने पनि अब बडीले चाहिँ नि आफ्नो चाहिँ अटोमेटिक चाहिँ नि हिल गर्ने सिस्टमलाई यसले टर्न अन गरिदिन्छ। हामीलाई चाहिँ नि माइन्डलाई चाहिँ यसले काम डाउन गराउँछ होइन। भनेपछि चाहिँ हामीलाई केही भएन केही पनि गर्न सकेनौँ भने पनि हामीले यही गर्ने डेली चाहिँ नि लामो सास तान्ने अनि अनि यो गर्दाखेरि चाहिँ नि हाम्रो बडीमा चाहिँ नि अल्ट्रासाउन्ड इफेक्ट पनि हुन्छ। जुन योबाट जुन भाइब्रेसन निक्लिन्छ त्यो भाइब्रेसनले हाम्रो इच एन्ड एभ्री सेल्सलाई चाहिँ नि भाइब्रेट गर्छ भनेर यो चाहिँ नि प्रुफ पनि भएको छ। भनेपछि हाम्रो इच एन्ड एभ्री सेललाई यसले भाइब्रेट पनि गर्ने भयो। सास पनि हामीले त्यही अनुसारले एकदम लामो छ अनि सास लिँदाखेरि पुरै लङ्सको क्यापेसिटी फुल युटिलाइज हुने भयो। पुरै लङ्स भरिने भयौँ सुरुमा हामीले। त्यसपछि त्यति टाइम लगाएर चाहिँ नि फाल्दाखेरि के भन्दा त्यो भयोभरको त्यो लङ्समा भयोभरको सबै चाहिँ नि कार्बन डाइअक्साइड चाहिँ नि बाहिर पनि गयो। हामीले अहिपछि चाहिँ के भन्छ नि हाम्रो त्यो सबै चाहिँ नि कार्बन डाइअक्साइड त्यसरी बाहिर जान पाउँदैन। त्यहाँ केही न केही चाहिँ नि पार्ट चाहिँ नि त्यहाँ रिमेनिङ भइरहन्छ होइन। अनि त्यसले चाहिँ नि हामीलाई चाहिँ नि फाइदा पुर्याइरहेको हुन्न। भनेपछि यो गर्दाखेरि चाहिँ नि हाम्रो पुरै लङ्स पनि भ्याकेन्ट हुने भयो। अझ हामी यसमा के गर्छ नि अरू म त भने त्यो बाहिर पुरै सास फाल्दाखेरि पेटलाई चाहिँ हामी भित्र थिच्दै जान्छौँ। पेटलाई भित्र थिच्दाखेरि के हुन्छ भने अनि त्यो डायफ्रामले चाहिँ हाम्रो त्यो लङ्सलाई चाहिँ नि अझ बढी खुम्चाएर त्यहाँ भयोभरको चाहिँ नि कार्बन डाइअक्साइड सबै बाहिर पनि निकाल्छ। सुरुमा चाहिँ नि फुल चाहिँ नि लङ्सको क्यापेसिटी सास भर्यौँ होइन। अहिपछि चाहिँ हामीले फुल लङ्सको क्यापेसिटी सास भर्दैनौँ भने यो गर्दाखेरि हामीले फुल लङ्सको क्यापेसिटी पनि भर्यौँ र लङ्सलाई चाहिँ नि फुल चाहिँ नि हामीले चाहिँ नि एम्टी पनि गऱ्यौँ। अब अहिपछिको नर्मल सिचुएसनमा चाहिँ नि यो दुइटै केस हुन पाउँदैन। हाम्रो जस्ट स्यालो ब्रिदिङ मात्रै हुन पाउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ के भन्दा हाम्रो चाहिँ नि ब्रेनलाई चाहिँ जुन त्यो 3 टाइम्स मोर अक्सिजन जुन चाहिन्छ बडीको भन्दा त्यो हाम्रो चाहिँ नि पूर्ति कहिले पनि हुन सक्दैन। अनि त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो ब्रेनले चाहिँ नि फुल फङ्सन चाहिँ नि कहिले पनि गर्न पाएको हुँदैन। किन भन्दाखेरि हाम्रो जस्ट त्यो स्यालो ब्रिदिङले गर्दाखेरि होइन। त्यो हाम्रो चाहिँ फुल अक्सिजन पुऱ्याएनौँ। अब यसले गर्दाखेरि चाहिँ हाम्रो के भन्दा अक्सिजन पनि फुल पुग्यो फुल अमाउन्टमा। अनि जुन त्यो कार्बन डाइअक्साइड भनेको जुन सबै त्यसले चाहिँ अक्सिजन पुरै पुऱ्याएपछि जुन सबै त्यो चाहिँ जुन बडीको जुन त्यो टक्सिनहरू चाहिँ एज अ कार्बन डाइअक्साइड रूपमा जुन कलेक्ट गरेको हुन्छ त्यो टक्सिन पनि हाम्रो स्यालो ब्रिदिङमा के छ भने केही अमाउन्ट चाहिँ अलवेज एनी टाइम त्यहीँ रहिरह्यो। अब यो गर्दाखेरि चाहिँ नि त्यो टक्सिन पनि हाम्रो चाहिँ एज अ कार्बन डाइअक्साइड रूपमा फुल चाहिँ नि एम्टी इभ्याकुएट भयो। अब त्यो गर्दाखेरि चाहिँ नि पेटलाई चाहिँ अझ बढी चाहिँ नि स्क्युज पनि गर्ने भित्रपट्टि तान्ने। त्यसले गर्दाखेरि
फुल स्क्यु त्यो आउट हुन्छ होइन। ल भनेपछि चाहिँ एउटा चाहिँ नि यो एउटा टेक्निक भयो। ल अब यसमा चाहिँ नि अब हामीले म्यानुअल्ली गरौँ त, जस्तो अहिले हामीले चाहिँ नि अब त्यो एउटा टुल युज गऱ्यौँ होइन, चाहिँ नि त्यो ओमको हामीले टुल युज गऱ्यौँ भने अब विदाउट एनी टुल चाहिँ नि म्यानुअल्ली, ल म्यानुअल्ली चाहिँ नि फुल क्यापासिटीमा भरौँ अनि फुल क्यापासिटीमा बाहिर फालौँ। हामीले बाहिर कतिसम्म टाइम फाल्न सक्छौँ हेरौँ, अब कतिसम्म सेकेन्ड लिएर हामी म्यानुअल्ली होइन। आफूले अब यो एउटा एक्सपेरिमेन्ट गरौँ, आफूले चाहिँ यही प्रुफ गरौँ कि हामीलाई त्यो टुल किन चाहियो, त्यो हामीलाई त्यो ओमको चाहिँ त्यो टुल्स किन चाहियो भन्ने कुरा के। त्यही हो म्याक्सिमम् 10-12 सेकेन्ड त्यति हो हामीले लिन चाहिँ हामीले सक्यौँ। फाल्दाखेरि चाहिँ नि बिस्तारै एज स्लो एज पोसिबल फाल्दाखेरि 10 सेकेन्ड 12 सेकेन्ड 15 सेकेन्ड त्यही हो म्याक्सिमम्। हामीले त्योभन्दा बढी बाहिर फाल्न सक्दैनौँ होइन। तर अब हामी त्यो ओमको युज गरौँ, अब फेरि अब त्यो ओमको युज गरौँ अनि त्यसपछि त्यो बाहिर जाने त्यो अ उ र म भन्दाखेरि लगाउने टाइम क्यालकुलेसन गरौँ त हामीले कति टाइमसम्म चाहिँ नि हामीले चाहिँ बाहिर फालिरहँ, बाहिर फालेर हामीले त्यो त्यति दिनसम्म हामीले त्यो लिएको हुँदैनौँ। त्यो अ उ र म भन्ने बेलामा त सास लिएको हुँदैनौँ, त्यो भनेको हामीले बाहिर फालिरहेछौँ पेट पनि, अनि बिस्तारै बिस्तारै भित्रभित्र त्यो म भन्दाखेरि त्यो खिच्दै पनि जाउँ। ल त्यो अब फेरि यो ट्राई गरौँ त फेरि। ल मैले 25 मिनट फाल्न सकेँ। 25 सेकेन्ड 25 सेकेन्ड सरी म्यानुअल्ली विदाउट युजिङ ओम होइन हो, विदाउट। ल अब विथ युजिङ ओम कति सेकेन्ड? ल होइन ल जस यो पनि टाइम क्यालकुलेसन गरौँ होइन, हामीले कति बेर के गर्ला बुढा बाउ, के गर्ला छोरीहरू तर्सेछन्। ए 35 सेकेन्ड 35 सेकेन्ड ए ल गुड। ल एनिवे जस मोर केही न केही मोर भयो भनौँ न, एउटा जस हामी एउटा अलिकति होइन यो एउटा जस्ट टुल युज गर्नु र विदाउट एनी टुल चाहिँ नि फरक पर्यो भन्ने भयो होइन। अब यही टुल्समा पनि के भयो त भन्दाखेरि अहिले हाम्रो यो त इनिसियल प्र्याक्टिस भयो, ब्रोले 35 सेकेन्ड लगायो होइन। यसलाई बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दाखेरि 1 मिनट गर्छ, अझै 2 मिनट गर्छ। यसमा म्याक्सिमम् 4 मिनटसम्म लगाउने टेक्निक छ। 4 मिनट लाग्छ। त्यसमा चाहिँ के छ भने यसमा चाहिँ नि के छ भन्दाखेरि अब यहाँ एउटा चाहिँ हामीले टेक्निक युज गर्नुपर्छ। त्यो अब अलिकति एडभान्स टेक्निक हो यो चाहिँ, अब अहिले ब्रोहरूलाई त्यो थाहा हुँदैन के चाहिँ। यसमा चाहिँ एउटा बन्द भन्ने टेक्निक हुन्छ कि, एउटा त्यसलाई चाहिँ एउटा बन्द भन्ने एउटा सिस्टम छ कि, हाम्रो यो बडीलाई चाहिँ इन्टरलक गर्ने एउटा टेक्निक छ कि। त्यो इन्टरलक गर्ने टेक्निकमा के छ भन्दाखेरि त्यो अक्सिजन विदाउट एनी अक्सिजन चाहिँ हामी चाहिँ नि 2-3 मिनटसम्म कसरी होल्ड गरेर बस्ने सक्ने भन्ने एउटा त्यो टेक्निक छ। अथवा विथ अक्सिजन चाहिँ कसरी होल्ड गरेर बस्ने भन्ने त्यो टेक्निक छ। त्यो टेक्निक युज गर्यो भने 4 मिनटसम्म हामीले त्यो ओम भनेको भने गर्न सक्छौँ क्या। त्यो फाल्नलाई चाहिँ हामीलाई 4 मिनट लगाएर चाहिँ नि हामीले फाल्छौँ, त्यो टेक्निक छ होइन। त्यो त अब बिस्तारै एडभान्स अब त्यो होइन, अहिलेलाई चाहिँ यति नै काफी भयो होइन। ल भनेपछि यो चाहिँ नि हामीले चाहिँ नि सुरुमा चाहिँ हामीले किन गरेको भन्दाखेरि हामीले बडीसँग चाहिँ नि कनेक्ट हुन गरेको, यो चाहिँ हामीले आफ्नो बडीसँग हामी आफै कनेक्ट भयौँ यो गर्दाखेरि। अब त्यसपछि चाहिँ हामी के गर्छौँ भन्दा सम चाहिँ अब फिजिकल चाहिँ नि अब हामीले चाहिँ त्यसपछि एउटा केही फिजिकल अब एक्सर्साइजहरू गर्छौँ होइन। अब आजलाई चाहिँ हामी के गरौँ भन्दाखेरि जुन हाम्रो जुन यो बडी छ, यो बडीलाई चाहिँ नि यसरी यो क्लकवाइज डाइरेक्सनमा चाहिँ यसरी घुमाउँ, यसरी चाहिँ नि क्लकवाइज एन्टी क्लक, पहिला सुरुमा क्लकवाइज। अब यो हामी किन गर्ने भन्दाखेरि यो हामीले किन गरेको भन्दाखेरि जुन हाम्रो यो बडीमा चाहिँ नि के छ भन्दाखेरि हाम्रो चाहिँ एनर्जीको चाहिँ नि मुभमेन्ट भइरहेको हुन्छ कि। अनि त्यो मुभमेन्ट चाहिँ कसरी हुन्छ भन्दाखेरि जहिले पनि त्यो त्यसले चाहिँ एउटा चाहिँ नि डाइरेक्सन फलो गर्छ त्यो एनर्जीले। अब अहिले हामीले यसरी चाहिँ नि क्लकवाइज र एन्टी क्लकवाइज डाइरेक्सन गर्दाखेरि के भयो भन्दाखेरि जुन हाम्रो त्यो ब्याट्रीमा पनि अथवा चाहिँ नि एनर्जी चाहिँ नि चार्ज हुने बेलामा के हुन्छ भने
एउटै चाहिँ नि पोलमा चाहिँ नि त्यो डाइरेक्टेड हुन्छ अनि अनचार्ज भएको बेलामा त्यो चाहिँ नि स्क्याटर्ड भएर बसेको हुन्छ नि होइन हो भने जस्तै गरी अब हामीले चाहिँ नि यसरी चाहिँ नि जुन अब यो क्लकवाइज डाइरेक्सनमा यसरी चाहिँ नि जुन घुमाइरहेछौँ त्यो गर्दा के हो भन्दाखेरि हाम्रो सबै चाहिँ नि त्यो बडीको चाहिँ नि जुन त्यो छरिएर रहेको चाहिँ नि जुन त्यो डिस्ट्रिब्युटेड भएको जुन एनर्जी जुन थियो त्यो अब त्यो बाहिर पनि गइरहेको हुन्छ त्यो डिस्ट्रिब्युटेड भइरहेको त्यसलाई चाहिँ अब हामीले के गर्यौँ अलाइन गर्यौँ त्यसलाई चाहिँ यसरी अब चाहिँ हामीले क्लकवाइज गर्दाखेरि त्यो बडीमा चाहिँ नि त्यो एनर्जी चाहिँ नि एउटा चाहिँ नि अलाइन मोमेन्टमा चाहिँ नि अब त्यो डिस्ट्रिब्युसन हुन सुरु गर्छ अनि यसमा चाहिँ नि हामीले यो हातलाई चाहिँ नि यो यस्तो गर्छौँ यसलाई चाहिँ नि मुद्रा यो हातलाई चाहिँ नि यस्तो यो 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 दुईटा यो औँलालाई चाहिँ यसरी कनेक्ट गर्ने के यो दुईटा औँलालाई चाहिँ हामीले यसरी कनेक्ट गर्छौँ यो कनेक्ट गर्दा चाहिँ नि के हुन्छ भन्दाखेरि यो एउटा चाहिँ सर्किट बन्छ के यो सर्किट कस्तो बन्छ भन्दाखेरि जुन हामीले यो गर्दा जुन त्यो एनर्जी जुन हाम्रो कलेक्सन हुन्छ त्यो एनर्जी चाहिँ नि बाहिर जान पाउँदैन त्यो एनर्जी चाहिँ नि भित्रै बस्छ अब हामी एन्टी क्लकवाइज गरौँ अब एन्टी क्लकवाइज अब यो गर्दाखेरि हाम्रो चाहिँ नि के हो भन्दा जुन हामी त्यो कुर्सीमा जुन बस्छौँ अब त्यो हिपहरू हाम्रो चाहिँ नि लोवर ब्याक होइन अनि अप्पर ब्याकहरू अब यो सबै चाहिँ नि अब यो स्टिफ भएर बसेको हुन्छ नि त हामीले होइन अब त्यसमा चाहिँ नि हाम्रो चाहिँ नि के भयो रिलिफ भयो अनि हामीले अब यस्तो गर्दाखेरि आँखा चिम्लेर जुन हाम्रो जुन माइन्डको जुन फोकस जुन छ त्यो चाहिँ हामी लोवर ब्याकमा लगाउँछौँ त्यहाँ लोवर ब्याकमा लगाउँदा के भयो त भन्दाखेरि त्यो ठाउँमा चाहिँ नि ब्लडको सप्लाई पनि भयो अक्सिजनको पनि सप्लाई भयो किनभने हाम्रो माइन्डले चाहिँ जहाँ कन्सन्ट्रेट गर्छ त्यहाँ चाहिँ नि अक्सिजनको चाहिँ नि फ्लो हुन सुरु हुन्छ भनेपछि चाहिँ हामीले चाहिँ नि माइन्ड कन्सन्ट्रेसन कहाँ गर्छौँ लोवर ब्याकमा अनि माथि जाँदाखेरि अनि यसमा चाहिँ फेरि सासको रिदमसँग गर्नुपर्छ तल जाँदा सास फाल्ने माथि जाँदा सास लिने तल जाँदा सास फाल्ने माथि जाँदा सास लिने पुरा फुल चाहिँ नि अक्सिजन लिने फुल अक्सिजन छोड्ने भनेपछि हामीले यहाँ कति कुराहरू चाहिँ नि ख्याल गरेर चाहिँ भन्दाखेरि ब्रिथको रिदम होइन श्वासको यसमा हाम्रो रिदम छ हामीले चाहिँ सर्किट बनाएको छौँ ताकि हाम्रो चाहिँ नि एनर्जी चाहिँ नि आफै चाहिँ नि भित्र चाहिँ नि यो डिस्ट्रिब्युट हुन्छ यो सर्किट क्लोज सर्किट भएपछि हामीले चाहिँ नि बाहिर जान पाएनौँ होइन हामी इलेक्ट्रोनिक्स पनि लगाएको छौँ बायोलोजी पनि लगाएको छौँ फार्मेसी पनि लगाएको छौँ सबै लगाएको छौँ है त यहाँ क्लोज सर्किट इन्भाइरोमेन्ट क्लकवाइज एन्टी क्लकवाइज होइन ल ठिक छ त्यसले अब यसमा चाहिँ के भन्दा जुन त्यो हाम्रो बडीमा चाहिँ त्यो एनर्जी सेन्टरहरू भनिन्छ त्यो ठाउँमा चाहिँ एउटा हाम्रो कति पटक क्लकवाइज र कति पटक एन्टी क्लकवाइज गर्ने के त्यस्तो के छ कि अब 10 चोटि क्लकवाइज 10 चोटि एन्टी ए ओके ओके सिमेट्रिक हुनु पर्यो सिमेट्रिक जे गर्दा नि सिमेट्रिक तर त्यसमा मेन ध्यान दिनु पर्ने चाहिँ के भने दुईटा कुरा एउटा चाहिँ नि ब्रिदिङ माथि जाँदा ब्रिद इन तल जाँदा ब्रिद आउट एउटा अनि अर्को चाहिँ नि माइन्ड चाहिँ आँखा चिम्लेर त्यहाँ फोकस त्यो जुन हाम्रो त्यो क्लकवाइज गर्दा जुन त्यो लोवर बडी पार्ट जुन छ नि त्यो ठाउँमा फोकस गरेपछि के भयो भन्दा त्यो अटोमेटिकली त्यो खुल्न थाल्छ किनभने हाम्रो त्यहाँ अहिले जति पनि त्यो मसल्सहरू कति चाहिँ नि हाम्रो मसल्सहरू त्यहाँ डिएक्टिभेट भएर बसेको छ नि हामीले यसरी यो कुर्सीमा चाहिँ बसेर काम गर्दाखेरि त्यहाँ सर्टेन मसल्सहरू चाहिँ युज नभएर त्यहाँ डिएक्टिभेट भएर बसिसकेको हुन्छ तिनीहरू चाहिँ नि त्यहाँ माइन्ड लाग्दाखेरि तिनीहरू मसल्सहरू पनि अनि एक्टिभेट हुन थाल्छ अब त्यहाँ ट्रिगर सुरु हुन्छ ल त्यो भयो अब यहाँ चाहिँ नि अब अप्पर बडी पार्ट है यस्तो गरौँ अब एकचोटि यतापट्टि यसरी चाहिँ नि लेफ्ट यसरी यसरी आउँदाखेरि सास लिने पछाडि जाँदाखेरि सास छोड्ने ट्विस्टिङ उता जाँदाखेरि छोड्ने अगाडि आउँदा लिने उता जाँदा छोड्ने अगाडि आउँदा लिने उता जाँदा छोड्ने अगाडि आउँदा लिने उता जाँदा छोड्ने श्वासको चाहिँ नि उसमा गर्छ हामी जस्तो अब त्यो जिममा अथवा अरू पछि गर्दा के हुन्छ नि यस्तो यसरी जुन गरिन्छ नि यो गर्दाखेरि चाहिँ नि खासै फाइदा हुँदैन किन भन्दाखेरि यसमा सासको रिदम पनि हुँदैन बडीमा चाहिँ नि त्यहाँ माइन्ड पनि जाँदैन अनि यस्तो गर्दाखेरि चाहिँ जुन हामी सास पुरै छोड्दै जान्छौँ नि सास छोड्दाखेरि के हुन्छ भने ब्रेन चाहिँ नि जुन प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा जान्छ अनि त्यो चाहिँ नि एकदम रिल्याक्स हुन्छ अनि यस्तो गर्दाखेरि त्यति चाहिँ हामी बडी स्ट्रेच पनि गर्न सक्छौँ अनि जति चाहिँ नि त्यो रिल्याक्स भयो चाहिँ नि सास बिस्तारै फाल्दाखेरि त्यति हाम्रो बडी चाहिँ नि स्ट्रेचिङ मोडमा जान्छ बिस्तारै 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 त्यो मसल्सको चाहिँ जुन त्यो रिफ्लेक्स एक्सन हुन्छ त्यो चाहिँ टर्न अफ हुन्छ मसलको चाहिँ नि रिफ्लेक्स एक्सनलाई चाहिँ त्यसले यो ब्रिदिङले चाहिँ नि टर्न अफ गरिदिन्छ ताकि चाहिँ हामी चाहिँ नि बडी स्ट्रेच गर्न सक्छौँ नभए चाहिँ हामीले चाहिँ नि स्ट्रेच गर्न सक्दैनौँ किन भन्दा बडी भनेको जहिले पनि फाइट अर फ्लाइट मोडमा यहाँ केही
इमर्जेन्सी आयो भने अट्याक गर्नको लागि चाहिँ रेडी भएर बसेको हुन्छ हाम्रो बडी। त्यसले गर्दा हाम्रो बडी चाहिँ नि त्यो एक्सर्साइज गर्न त्यो गर्दाखेरि चाहिँ नि हामीलाई इन्जुरी हुने चाहिँ नि कारण के हो त भन्दाखेरि हामीले चाहिँ नि त्यो अट्याक गर्न चाहिँ रेडी भएर बसेको मोडमै हामीले ठुलो वेटहरू गर्छौँ के गर्छौँ होइन, बडी चाहिँ त्यो रिल्याक्स भएको हुँदैन कि, त्यसलाई चाहिँ त्यो मसल्स रिल्याक्स भएको बेलामा वेट लिफ्टिङ यताउता एक्सर्साइज गऱ्यो भने त्यो बडीले एब्जर्ब गर्छ। तर रिल्याक्स नभएको बेलामा त्यो एब्जर्ब गर्दैन, अनि एब्जर्ब नगरेपछि के हुन्छ नि इन्जुरी हुन्छ हामीलाई होइन। त्यसले गर्दा यसमा चाहिँ नि सास लिएर सास छोड्दै यतापट्टि गएपछि के भने त्यो रिल्याक्सेसन मोडमा गएर प्यारासिम्प्याथेटिक नर्भस सिस्टम टर्न भयो, बडी त्यो मसल्सको चाहिँ रिफ्लेक्स एक्सन चाहिँ नि टर्न अफ भयो, अनि त्यसले मसल्सलाई चाहिँ नि त्यो रिफ्लेक्स एक्सन टर्न अफ भएपछि त्यसले चाहिँ नि जति पनि अनि स्ट्रेच गर्नलाई त्यसले ठाउँ दिन्छ, अनि बडी पनि स्ट्रेच पनि हुँदै गयो, एक्सर्साइज हुँदै गयो, त्यो ठाउँ चाहिँ हाम्रो खुल्दै गयो, त्यो ठाउँ चाहिँ हाम्रो ओपन हुँदै गयो। यसरी चाहिँ नि सोल्जर ओपन हुँदै गयो, अहिलेको यस केसमा हिप ओपन हुँदै गयो, सोल्जर अहिले हाम्रो सोल्जर टाइट भइरहेछ, फ्रोजन भइरहेछ होइन। अब पछाडि यसरी हात राखौँ, अब यसरी सास फाल्दै यसरी तल, जति हामीले सास फालेर अब यहाँ एकैछिन यसरी रोक्यौँ त्यति हाम्रो स्ट्रेचिङ हुन्छ, बिस्तारै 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 हाम्रो स्ट्रेचिङ यसरी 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 यहाँ बस्दै जाँदाखेरि शान्त भएर आँखा चिम जस्तै बस्दाखेरि हाम्रो त्यो स्ट्रेचिङमा पनि इन्क्रिज हुँदै जान्छ, अनयुज्ड मसल्सहरू एक्टिभेट हुन थाल्छन्। हामीले त्यो माउस चलाउँदा कम्प्युटर चलाउँदा त्यहाँ मसल्सहरू डिएक्टिभेट भएर बसिसकेका हुन्छ। फेरि सास लिँदै माथि, अब सास लिँदै तल, सास लिँदै तल, अब अनि एकैछिन त्यो पोजिसनमा बस्ने, अब त्यहाँ मसल्स अब स्ट्रेच हुन थाल्छ। मैले फिलै गरेँ क्या यो स्ट्रेच भएको खाँचीकै, आई फिल मैले फिलै गरेँ। फिल हुन्छ, त्यो त पुरै स्ट्रेच हुन्छ। एकैछिन यसरी बस्दाखेरि बिस्तारै बिस्तारै स्ट्रेच हुँदै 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 जान्छ। अब यहाँ कति अनयुज भएर त्यो हाम्रो चाहिँ नि कति मसल्सहरू डिएक्टिभेट भइरहेछ कि, किन भन्दाखेरि हामी अब यसरी गर्दैनौँ नि त। तर अब यसको प्रोसिजर चाहिँ के भन्दा बिस्तारै सास फाल्दै गएर एकैछिन त्यहाँ चाहिँ रोकिनुपर्छ क्या, एकैछिन त्यसलाई काम हुनलाई चाहिँ टाइम दिनुपर्छ, एकैछिन त्यो गरेपछि त्यहाँ काम हुनलाई टाइम दिने। एक्सन विथ रिल्याक्सेसन, जस्तो जिमहरूमा अरू एक्सर्साइजमा के हुन्छ भने खालि एक्सन मात्रै हुन्छ त्यसमा चाहिँ होइन, यसमा चाहिँ के हुन्छ भने एभ्री स्टेप चाहिँ एक्सन विथ रिल्याक्सेसन, एक्सन यहाँ एक्सन पनि भइरहेछ एकैछिन बसेको विथ रिल्याक्सेसन, एक्सन सिम्प्याथेटिक नर्भस सिस्टम टर्न अन, रिल्याक्सेसन प्यारासिम्प्याथेटिक नर्भस सिस्टम टर्न अन भएपछि त बोथ ब्यालेन्स्ड वेमा गयो क्या यो चाहिँ बडी। अनि यसमा चाहिँ बडीलाई इन्जुरी हुँदैन, बडी फाइदा मात्रै हुन्छ, डिएक्टिभेट भएर बसेको मसल्सहरू चाहिँ नि सबै रिएक्टिभेट हुन थाल्छ है त। अब यसरी नै पछाडि गएर फेरि यसरी सासको उसमा सास फाल्ने, सास लिने, अगाडि आउँदा सास फाल्दै पछाडि जाने, सास लिँदै अगाडि आउने। जुन बेलामा हामीले त्यहाँ समथिङ केही एक्सन गरिरहेको छ त्यो बेलामा चाहिँ सास फालिदिने के, फालिदिएपछि के भन्दाखेरि त्यो रिल्याक्सेसनमा गयो अनि बडी त्यो स्ट्रेच भयो होइन। अब यस्तो गरेर यसरी अब अगाडि पछाडि यस्तो गरौँ, स्पेसल्ली अहिले हामीले यो सोल्जर र यो किन गरेको भन्दा हाम्रो यो पार्ट चाहिँ नि अब अहिले अलिक उ छ नि त, अनयुज्ड भएको छ नि त अहिले हाम्रो कम्प्युटर गर्दाखेरि यो गर्दाखेरि होइन। अब टाउकोलाई यसरी चाहिँ नि एउटा कुनै क्लकवाइज डाइरेक्सनमा घुमाउनु पहिला सुरुमा, सास तल जाँदा छोड्दै जाने, माथि आउँदाखेरि सास लिँदै आउने, तल जाँदा। अब यो योगाको र अर्को एक्सर्साइजमा फरक चाहिँ के छ भन्दा यसमा ब्रिदिङ अनि त्यो ठाउँमा चाहिँ नि माइन्ड कन्सन्ट्रेसन। अब अहिले हामीले चाहिँ नि पुरै हाम्रो ध्यान चाहिँ नि टाउकोमा लगाउने, इच एन्ड एभ्री मोमेन्टमा चाहिँ नि सास फाल्न र छोड्न, सास फाल्न र छोड्नलाई मात्रै ध्यान लाउँदा पनि हाम्रो चाहिँ नि अन्त चाहिँ नि माइन्ड चाहिँ गएन, यो नै एज एउटा चाहिँ नि मेडिटेसन जस्तो भयो यो हाम्रो। अब एन्टी क्लकवाइज माथि जाँदा सास लिने, तल जाँदा सास छोड्ने, माथि जाँदा सास लिने, तल जाँदा सास छोड्ने। ल अब यसरी दायाँ बायाँ अगाडि पछाडि गरेर टाउकोलाई सल्का फिक्स गरौँ होइन। ल ठिक छ, ल यो पनि भयो। अब यो भनेको एउटा सिम्पल हामीले चाहिँ नि एउटा यो बडी वर्क चाहिँ नि कसरी गर्ने भनेर अलिकति यो बडी वर्क सम्बन्धी गऱ्यौँ। अब हामी चाहिँ नि ब्रिथ वर्क गरौँ।
अलिकति यो ब्रिदिङ सम्बन्धी यो ब्रिथ वर्क चाहिँ नि किन गर्नु पर्यो भन्दाखेरि हाम्रो यो ब्रिदिङ अनुसार चाहिँ हाम्रो चाहिँ नि मान्छेको मुड चेन्ज हुन्छ होइन हामी एकदम चाहिँ नि त्यो रिसाएको बेलामा चाहिँ नि हाम्रो ब्रिदिङ एकदम फास्ट हुन्छ हामी एकदम डिप्रेस्ड भएर बसेको बेलामा हाम्रो ब्रिदिङ स्लो हुन्छ होइन हामी अनि एकदमै त्यो इमर्जेन्सी सिचुएसन एकदम सक चाहिँ नि भएको केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ब्रिथ स्टप हुन्छ होइन भनेपछि त अनि के गर्ने भन्दाखेरि त्यो ब्रिदिङको अनुसार चाहिँ हाम्रो माइन्ड चाहिँ नि मुड चाहिँ नि चेन्ज हुने भएको हुनाले चाहिँ नि हामीले चाहिँ नि यो ब्रिदिङलाई चाहिँ नि अल्टर गर्ने अब चाहिँ नि ब्रिदिङलाई चाहिँ नि अल्टर गरेर ट्रिक गरेर चाहिँ हाम्रो स्टेट अफ माइन्डलाई चाहिँ हामीले चेन्ज गर्ने ब्रिदिङ किन गर्न खोजेको भन्दा हाम्रो स्टेट अफ माइन्डलाई चाहिँ नि चेन्ज गर्न खोजेको अनि एनिमल र हाम्रोमा के डिफ्रेन्स भन्दा एनिमलहरूले चाहिँ नि त्यो ब्रिदिङ प्याटर्न उनीहरूमा चाहिँ त्यो माइन्डको युज हुँदैन उनीहरू चाहिँ जतिखेर पनि आनन्दमा बस्छ एनिमलहरू अनि उनीहरूलाई चाहिँ नि त्यो चेन्ज गर्नै पर्दैन उनीहरू जतिखेर पनि एकदम चाहिँ नि ह्याप्पी मोडमा हुन्छ उनीहरू फाइन मोडमा हुन्छ हामी मान्छे मात्रै चाहिँ अनह्याप्पी मोडमा हुन्छ किन भन्दाखेरि हामीलाई त चाहिँ नि भोलि इमर्जेन्सी छ भनेपछि त हामीलाई त भोलिको त्यो सामान लिएर आएर थुपारेर राख्नुपर्छ भोलिको लागि हामी पैसा पनि थुपार्छौँ एनिमलले त त्यो केही पनि गर्दैन नि त प्रेजेन्ट मोमेन्टमा बाँच्छ नि त एनिमल होइन त्यसले गर्दाखेरि उसलाई चाहिँ नि ब्रिदिङ प्याटर्न चेन्ज गर्न पर्दैन एनिमललाई चाहिँ हामी मान्छेलाई चाहिँ ब्रिदिङ प्याटर्न चाहिँ चेन्ज गर्नुपर्छ किन भन्दा अहिले हामी चाहिँ नि रिसाको मोडमा छौँ अहिले हामीलाई अहिले रिस उठिरहेछ अब हामीलाई काम डाउन हुनु पर्यो होइन अब अहिले हामीलाई एकदम अल्छी लागिरहेछ अब हामीलाई केही काम गर्नलाई चाहिँ नि एनर्जी चाहियो होइन हाम्रो चाहिँ मान्छेको मुड चाहिँ त्यसरी चेन्ज हुने भएको हुनाले अब हामीलाई चाहिँ नि ब्रिदिङ चाहिँ चेन्ज गर्नु पर्यो अब हामीले ब्रिदिङ के गर्ने त भन्दाखेरि बिहान कस्तो खालको ब्रिदिङ गर्ने दिउँसो कस्तो खालको ब्रिदिङ गर्ने अनि साँझ कस्तो खालको ब्रिदिङ गर्ने है त अब बिहानको हाम्रो ब्रिदिङ भने चाहिँ कस्तो भने हामी चाहिँ अब कामको लागि चाहिँ जान खोजेको कामको लागि रेडी हुन खोजेको होइन हामी बिहान चाहिँ नि जिम जानुपर्ने हुन्छ जिम जानको लागि रेडी हुनु बिहान हामी रनिङको लागि रेडी एक्सर्साइजको रेडी होइन त्यतिखेरलाई चाहिँ के गर्नु पर्यो भन्दा त्यो रेडी हुनु भनेको चाहिँ नि फाइट अर फ्लाइट मोडमा चाहिँ हामी जान खोजेको सिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ नि टर्न अन गर्ने हामीले चाहिँ लेफ्ट ब्रेनलाई चाहिँ एक्टिभ गराउने बिहान होइन त्यो लेफ्ट ब्रेनलाई चाहिँ कसरी एक्टिभ हुन्छ सिम्प्याथेटिक नर्भस सिस्टम कसरी टर्न हुन्छ भन्दाखेरि 1 मिनटमा मोर देन 20 ब्रिथ हामीले 1 मिनटमा मोर देन 20 ब्रिथ लियौँ भने हामी चाहिँ नि बडीमा अलर्टनेस लिएर आउँछ सिम्प्याथेटिक नर्भस सिस्टम टर्न अन हुन्छ काम गर्नलाई एनर्जी आउँछ एकदम शरीर एकदम सुस्ताएर आलस्य भएर चाहिँ मलाई कस्तो झ्याउ लगाइरहेछ बोर लगाइरहेछ भनेकोबाट चाहिँ हामी वेकअप हुन्छौँ त्यसले चाहिँ हामीले वेकअप गरिदिन्छ है त ल यो ब्रिदिङ प्र्याक्टिस गरौँ अब है त हामी यसलाई चाहिँ के गर्ने भन्दाखेरि 1 मिनटमा एउटा स्ट्रोक सास फाल्ने है अनि गर्दाखेरि अनि पेटलाई चाहिँ नि भित्र खुम्चाउने गर्ने ल 1 सेकेन्डमा एउटा सास फाल्यौँ भने चाहिँ नि के भयो भन्दाखेरि हामीले 60 सेकेन्डमा 1 मिनटमा त 40-50 वटा त मजाले ब्रिथ गऱ्यौँ यो टेक्निकमा होइन के भयो त भन्दाखेरि सिम्प्याथेटिक नर्भस सिस्टम टर्न अन भयो यसले सिम्प्याथेटिक नर्भस सिस्टम फाइट अर फ्लाइट मोडमा गयो हामी एकदम हो ल एभ्री सेकेन्डमा एउटा स्ट्रोक सास बाहिर फाल्ने पेटलाई खुम्चाउने सास हामीले लिइरहन चाहिँ पर्छ किनभने बडीको आफ्नो चाहिँ नि मेकानिजमले सास आफै लिइन्छ हामी जस्ट सास बाहिर फाल्न मात्रै ध्यान दिने है त एभ्री सेकेन्डमा सास हामीले बाहिर फाल्ने पेटलाई भित्र खुम्चाउने पेटलाई चाहिँ भित्र खुम्चाउने सास बाहिर फाल्ने त यसलाई चाहिँ कपालभाती प्राणायाम भनिन्छ होइन 20 चोटि गर्ने 3 reps 3 times 20 reps 3 times 3 round 20 reps यो गरौँ यो गर्दा गर्दै हामीलाई फिल भइसक्छ हामी पुरै एनर्जाइज फिल भइसक्छ हामीले यो गर्दा गर्दै यसको नाम चाहिँ नि कफी ब्रिदिङ हामीले कफी खाए जस्तै कफी खाएपछि जुन हामीले टर्न अन गर्छ नि अलिकति चाहिँ नि हामीलाई चाहिँ नि एक्टिभ बनाउँछ नि हो त्यस्तै अब यो कफीको सट्टा चाहिँ यो ब्रिदिङले चाहिँ हामीले रिप्लेस गर्न सक्छौँ दिउँसो यसो कफी सफी खाने मन लागेको टाइममा चाहिँ नि यो ब्रिदिङ चाहिँ नि 3टा रिपिटिसन गरिदिएपछि हामीलाई चाहिँ नि वेकअप हुन्छ हामी रेस्ट गरौँ अब एकैछिन रेस्ट जिउ दुख्यो नि त एकदमै
त्यो जिउहरू हल्लाउनु हुँदैन हाम्रो प्र्याक्टिस नभएर यो खास जिउ सिउ के पनि हल्लाउनु हुँदैन यत्तिकै एकदम स्ट्यान्ड स्टिल भएर जस्ट पेटलाई मात्रै भित्र लाने सास मात्रै अहिले चाहिँ हाम्रो यो जिउ किन दुख्यो भने तिम्रो जिउ पनि हल्लियो कि यस्तो गर्दाखेरि गर्दा जिउ पनि यस्तो युज भयो के जिउको त्यो मसल्स पनि युज भयो त्यो युज हुनुहुन्न कि शरीरलाई स्ट्रेस नदिकन गर्ने शरीरमा एकदम स्ट्रेस नदिकन माइन्ड एकदम आनन्दले बसेर सास मात्रै बाहिर एकदम रिल्याक्स मोडमा बसेर गर्ने कि जस्ट सासबाट सास मात्रै बाहिर फाल्न ट्राई गर्ने कि माथिको जिउलाई के पनि नचलाउने तलको चाहिँ तिम्रो पेट मात्रै भित्र बाहिर गरोस् कि पेट मात्रै भित्र बाहिर गर्छ र माथिको सास मात्रै फालिन्छ यो माथिको सोल्जरहरू दायाँ बायाँ के पनि नचलाउने त्यो नचलाउनुको लागि चाहिँ नि धेरै बेस्कन नगर्ने सुरुमा अहिले प्र्याक्टिस गर्दाखेरि बिस्तारै गर्ने कि बिस्तारै गर्दाखेरि ताकि आफ्नो अरू जिउको अरू पार्ट्सहरू के पनि नहल्लियोस् जस्ट भुँडी मात्रै हल्लियोस् भुँडी मात्रै तल र माथिको जाओस् अरू सबै पार्ट स्ट्यान्ड स्टिल त्यस्तो भयो भने के हुन्छ जिउ हल्लिँदैन जिउ हल्लिएपछि त्यो एनर्जी सबै त्यसले लैजान्छ फेरि त्यो बडी हल्लिँदैन अनि त्यो जिउ पनि त्यो दुख्ने भयो जस्ट एकदम स्ट्यान्ड स्टिल भएर सासलाई बाहिर फाल्ने मात्रै यदि पेटको रिदमसँग गर्न सकेन सास त्यो जिउ हल्लियो भने अहिले नाकले जस्ट फाल्ने मात्रै प्र्याक्टिस गरौँ जस्ट एकदम आफू चाहिँ एकदम कम्फर्ट पोजिसनमा भएर एभ्री 1 सेकेन्डमा बाहिर फाल्ने मात्रै लिनलाई ध्यान नदिने जस्ट फाल्ने मात्रै त्यो गर्ने अनि पछि चाहिँ नि अनि पेट अनि चाहिँ नि भित्र लानलाई ट्राई गरे पनि हुन्छ एभ्री स्ट्रोकमा चाहिँ माथिको चाहिँ नि जिउ ब्यालेन्समा आएपछि जिउ नहल्लिने भएपछि चाहिँ नि ठिक छ आज इन्ट्रोडक्सन मात्र भयो यसलाई चाहिँ नि फर्दर अब पछि फेरि हामी प्र्याक्टिस गर्दै जाँदाखेरि यसलाई ठिक हुँदै जान्छ अब एकैचोटि रिल्याक्स गरौँ अनि अर्को ब्रिदिङ प्याटर्नको एक्सर्साइज गरौँ अब चाहिँ रिल्याक्स गर्दाखेरि आँखा जस्ट चिम्लेर जस्ट नर्मल ब्रिद इन र नर्मल ब्रिद आउट गरौँ नर्मल ब्रिद इन नर्मल ब्रिद आउट नर्मल ब्रिद इन नर्मल ब्रिद आउट शरद त कहाँ भएछ त खोइ यसरी नर्मल ब्रिद इन नर्मल ब्रिद आउट गर्दा आँखा चिम्लेर बस्दा पनि बडीमा चाहिँ एकदम आनन्द महसुस हुन्छ बाहिर डाइभर्ट भएको सबै एनर्जीहरू आफ्नो बडीमा सेन्टर्ड हुन्छन् अब यो अर्को टेक्निक है त यो अर्को टेक्निक चाहिँ नि कस्तो भन्दाखेरि यसलाई चाहिँ नि विस्की ब्रिदिङ जस्तो अहिलेको हाम्रो चाहिँ नि कफी ब्रिदिङ जो चाहिँ नि बिहान दिउँसो गर्ने त्यो चाहिँ नि हैन यो चाहिँ विस्की ब्रिदिङ भन्ने नामले नै के हो भन्दा विस्की भनेर चाहिँ हामी राति खान्छौँ नि विस्की जेनरली हैन अब राति चाहिँ नि गर्ने जस्तो हामीलाई चाहिँ नि राति जस्तो निन्द्रा नलाग्ने समस्या हुन्छ कसैलाई अनि रेस्टमा जान नसक्ने हैन अनि खाएको खानेकुराहरू चाहिँ नि डाइजेस्ट गर्नको लागि सबै कुरालाई चाहिँ यो चाहिँ काम लाग्छ जस्तो राति हामीले खानासाना खाइसकेपछि टक्क चाहिँ नि यो गर्ने यो गर्दाखेरि के भने हामीलाई राति निन्द्रा पनि एकदम राम्रो लाग्छ अथवा चाहिँ नि बेडमा जानुभन्दा पहिला चाहिँ नि यो गऱ्यौँ भने पनि हामीलाई निन्द्रा राम्रो लाग्छ किन भन्दा अब यसमा चाहिँ के हुन्छ भन्दा 1 सेकेन्डमा चाहिँ हामी 1 मिनेटमा हामी जम्मा यो चाहिँ नि 4-5 वटा मात्रै ब्रिदिङ प्याटर्न हुन्छ यसमा एक मिनेटमा 4-5 वटा लेस देन 6-7 हुन साथै हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि प्यारासिम्प्याथेटिक नर्भस सिस्टम टर्न अन हुन्छ प्यारासिम्प्याथेटिक नर्भस सिस्टम टर्न अन हुने भनेको रेस्ट एन्ड डाइजेस्ट भन्छ त्यसले चाहिँ हाम्रो चाहिँ रेस्ट मोडमा लैजान्छ स्लिप मोडमा लैजान्छ खाएको खानेकुराहरू डाइजेसन मोडमा लैजान्छ अनि हामीले चाहिँ नि राति चाहिँ राम्रो चाहिँ नि एकदम स्लिप त्यसले गराउँछ अनि बडीको लागि चाहिँ नि हिलिङ चाहिँ नि क्यापेसिटी चाहिँ नि यसले टर्न अन गर्छ भनेपछि बडीमा हिलिङको लागि पनि एकदमै राम्रो कुनै बिरामीहरू केही भएको बेलामा पनि यो गऱ्यौँ भने बडीको चाहिँ नि आफ्नो
हिलिङ सिस्टमलाई चाहिँ नि यसले चाहिँ नि एक्टिभेट गर्छ। यो चाहिँ नि हामीले कसरी गर्ने भन्दाखेरि 1 मिनेटमा चाहिँ कसरी हामी जब 4-5 वटा मात्रै ब्रिथ कसरी लिने त भन्दाखेरि ब्रिथलाई चाहिँ नि हामीले स्लो डाउन गर्ने। कसरी स्लो डाउन गर्ने भन्दा जस्तो अघि नै हामीले जुन स्लो डाउन गर्यो नि, अहिलेको हाम्रो प्रोसेसमा चाहिँ नि 10 सेकेन्ड लगाएर 15 सेकेन्ड लगाएर ब्रिथ इन गऱ्यौँ, 15 सेकेन्ड लगाएर ब्रिथ आउट गऱ्यौँ होइन। त्यसरी मात्रै गऱ्यो भने पनि हुन्छ। 1 मिनेटमा हाम्रो 2-3टा ब्रिदिङ भयो। अझ त्योभन्दा पनि राम्रो चाहिँ नि यो चाहिँ नि इफेक्टिभ चाहिँ यो अब चाहिँ के भन्दाखेरि हामीले यसमा के गर्ने, 4 काउन्टसम्म चाहिँ हामीले ब्रिथ इन गऱ्यौँ। फर इक्जाम्पल 1 2 3 4 काउन्ट गरेर ब्रिथ इन गर्ने, अनि फेरि अनि भित्रै होल्ड गर्ने ब्रिथलाई 1 2 3 4 काउन्टमा भित्रै ब्रिथलाई चाहिँ होल्ड गरिरहने, अनि त्यसपछि 8 काउन्ट लगाएर ब्रिथ छोड्ने 1 2 3 4 5 6 7 8 भनेपछि चाहिँ डबल द टाइम। जस्तो 5 काउन्ट लिएर चाहिँ हामीले ब्रिथ इन लियौँ भने 10 काउन्ट लगाएर छोड्ने भने मतलब ब्रिथ इन गर्न हामीले जति काउन्ट लगाउँछौँ ब्रिथ आउट गर्न जस्ट डबल लगाउने होइन। अनि अहिलेको एक्जाम्पल अनुसार 8 काउन्ट लगाएर हामीले बाहिर फाल्ने, अनि बाहिर फालेरै चाहिँ नि बाहिर चाहिँ हामी फेरि 4 काउन्टको लागि रोक्ने, बाहिरै रोक्ने, नलिने, एकछिन के पनि नलिने, बाहिर एकछिन 1 2 3 4 काउन्ट रोक्ने, अनि फेरि हामी 1 2 3 4 काउन्ट गरेर लिने, अनि 1 2 3 4 काउन्ट रोक्ने, 8 काउन्ट लगाएर बाहिर फाल्ने, 4 काउन्ट लगाएर रोक्ने है त। यो गर्दा के भयो भन्दाखेरि हामीले चाहिँ नि त्यहाँ अब लगभग यो गर्दाखेरि 1 मिनेटमा 2चोटि 3चोटि मात्रै ब्रिदिङ गर्छौँ क्या यसो गर्दा। अनि यो गर्दाखेरि चाहिँ के भयो त हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम टर्न अन भयो। यसको मतलब हामी चाहिँ नि रेस्ट एन्ड डाइजेस्ट, अनि हाम्रो बडीलाई चाहिँ अटोमेटिकल्ली त्यसले चाहिँ नि रेस्टको पोजिसनमा लैजान्छ। प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई चाहिँ यसले एक्टिभेट गर्छ है त। ल अब यसलाई हामी प्र्याक्टिस गरौँ तिमीले। अनि म काउन्ट भन्छु, अनि त्यति काउन्टले चाहिँ लिने, रोक्ने र छोड्ने गरौँ है त। ल तिमीले पनि सुरुमा चाहिँ 1 2 3 4 काउन्ट चाहिँ लिने। ल है त म सुरु गर्छु, अब लिउँ है त। 1 2 3 4 ब्रिथ इन, अब स्टप 1 2 3 4 स्टप, अब एक्सेल 8 काउन्ट 8 7 6 5 4 3 2 1, बाहिर स्टप 1 2 3 4 स्टप, अब ब्रिथ इन 4 काउन्ट 1 2 3 4 स्टप, भित्रै स्टप 4 3 2 1, अब बाहिर एक्सेल 8 7 6 5 4 3 2 1, अब बाहिर स्टप 4 3 2 1। ल अब यो त एउटा मैले एक्जाम्पल गरेँ। अब आफ्नै टाइमले टक्क चाहिँ आफैले टाइम काउन्ट गरेर यदि आफूले 5 काउन्टमा लियो भने 10 काउन्टमा छोडौँ, तर 5 काउन्ट नै रोकौँ, भित्र र बाहिर 5 काउन्टमै रोकौँ है त। ल त्यो रेसियो आफूले मिलाएर ब्रिथ इन गरौँ, भित्र नै होल्ड गरौँ, बिस्तारै बाहिर फालौँ, त्यसपछि बाहिर नै होल्ड गरौँ, त्यसपछि बिस्तारै लिउँ, भित्र होल्ड गरौँ। यसको ब्युटी भनेकै भित्र होल्ड गर्ने र बाहिर होल्ड गर्ने। भित्र हामीले सास होल्ड गर्दा के हुन्छ भन्दाखेरि हाम्रो सबै चाहिँ नि बडीमा चाहिँ नि त्यो अक्सिजन चाहिँ नि डिस्ट्रिब्युट हुने मौका पाउँछ। अघि ब्रोहरू गर्दै गरौँ, म यसको चाहिँ इम्पोर्टेन्सहरू भन्दै जान्छु कि, गर्दै गरौँ, म चाहिँ यो किन गर्ने, यसको फाइदा के हो, म त्यो भन्दै जान्छु। भित्र हामीले लामो पहिला त हामीले टाइम लगाएर सास फाल्दाखेरि हाम्रो लङ्स पुरै भरियो। त्यसपछि त्यो जुन हामी भित्र होल्ड गर्छौँ, त्यो होल्ड गरेको बेलामा चाहिँ हाम्रो प्रत्येक इच एन्ड एभ्री सेल्समा चाहिँ त्यो अक्सिजनहरू डिस्ट्रिब्युट हुने मजाले टाइम पायो। अघि पछि हाम्रो त्यो स्यालो ब्रिदिङ हुन्छ, त्यो टाइम पाउँदैन। अब यो फेजमा के भयो, इच एन्ड एभ्री सेलमा चाहिँ हाम्रो चाहिँ नि अक्सिजन पुग्यो। जहाँ अक्सिजन पुग्छ त्यहाँ ब्लडको पनि सप्लाई हुन्छ, इच एन्ड एभ्री सेलमा ब्लड एन्ड अक्सिजन पुग्यो। अनि हामी 8 टाइम्स लगाएर चाहिँ नि बाहिर फाल्दाखेरि के भन्दाखेरि त्यहाँ अक्सिजन पुगेपछि त्यो ठाउँबाट चाहिँ त्यसले सबै चाहिँ नि डेब्रिसहरू त्यसले कलेक्ट गरेर लिएर आउँछ एज अ कार्बन डाइअक्साइडको रूपमा, टक्सिनहरू। अनि त्यसलाई पनि हाम्रो चाहिँ नि पुरै टाइम लगाएर मजाले त्यो भयोभरको त्यो कार्बन डाइअक्साइड पुरै फाल्यौँ। त्यो फाल्दै जाँदाखेरि पेटलाई पनि खुम्चाउँदै जाने, बाहिर अक्सिजनमा पेटलाई खुम्चाउँदै जाँदाखेरि के भयो, भयोभरको सबै चाहिँ नि लङ्समा भएको कार्बन डाइअक्साइड सबै बाहिर रित्यो। अब बाहिर चाहिँ नि हामीले चाहिँ नि त्यहाँ होल्ड गर्दा के हुन्छ भन्दाखेरि बडीमा चाहिँ नि सक्सन क्रिएट हुन्छ, बडीमा चाहिँ नि उकुस मुकुस क्रिएट हुन्छ। त्यो भनेको सबै त्यो सेल्सहरू चाहिँ नि एकदम क्रेभिङ भएर बस्छ। त्यो अक्सिजन कुन बेला चाहिँ नि अक्सिजन आउँछु र म लिन्छु भनेर, अनि त्यो एकदम क्रेभिङ मोडमा जान्छ त्यो बडी। अनि त्यो क्रेभिङ मोडमा जाँदा के हुन्छ भन्दाखेरि सर्भाइभल अफ द फिटेस्ट लागु हुन्छ। त्यहाँ चाहिँ जस्तो क्यान्सरस टाइपका सेलहरू जो एकदम हानिकारक गर्ने जुन सेल्सहरू हुन्छ, तिनीहरू चाहिँ नि
अक्सिजनको अभावमा तिनीहरू चाहिँ नि ब्याड सेल्सहरू मर्छन्, राम्रो सेल्सहरू मात्रै सर्भाइभ गर्छन्। अनि जुन त्यो सर्भाइभ गरेको जुन त्यो राम्रो सेल्सहरूले फेरि मजाले चाहिँ नि फेरि अक्सिजन लिन्छन्। फेरि त्यो एकदमै त्यो अक्सिजनको लागि जुन त्यो लालायित भइरहेको थियो नि त्यो बाहिर रोक्दाखेरि तिनीहरूले मजाले चाहिँ नि फेरि अक्सिजन पाउँछन्। अनि त्यसपछि हामी ठ्याक्क रोक्दाखेरि इच एन्ड एभ्री सेल्समा फेरि अक्सिजन पुग्छ, तिनीहरू सबै चाहिँ नि फेरि एक्टिभेट हुने भएपछि त त्यति राम्रो फाइदा छ क्या यसरी गर्दाखेरि। टक्क लिने रोक्ने, डबल द टाइम लगाएर फाल्ने, अनि बाहिर फेरि एकैछिन रोक्ने। बडीमा चाहिँ नि त्यो रोक्नु भनेको चाहिँ नि सक्सन, भ्याक्युमको स्थिति। जसरी हामीले भ्याक्युममा पनि जुन सक्सन हुन्छ नि त्यो सक्सनले चाहिँ नि बाहिर चाहिँ कार्पेटको चाहिँ नि जुन फोहोरलाई तान्छ नि त्यो फोहोर तान्नको लागि चाहिँ के हुनु पर्यो, सक्सन हामीले चाहिँ नि क्रिएट गर्नु पर्यो नि हो। त्यस्तै गरी चाहिँ नि हामीले चाहिँ नि यो के अरे दुईजना उसमा आएर बसिरहेको रहेछ, अनुप खत्री र ऊ हेत्तेरिका। भनेपछि हामीले यो ब्रिदिङ प्याटर्नलाई चाहिँ हामीले यसरी गर्दाखेरि के भन्दाखेरि सक्सन पनि अप्लाई भयो, अनि भित्र चाहिँ इच एन्ड एभ्री सेल्स पनि ले पनि अक्सिजन पायो। ल यसलाई फेरि दोहोरौँ, 4 सेकेन्ड लगाएर चाहिँ नि ब्रिथ इन गरौँ। ल 4 सेकेन्ड मतलब 4 सेकेन्ड 5 सेकेन्ड लगाएर 4 काउन्टमा ब्रिथ इन, भित्र नै होल्ड गरौँ। अर्को 4 काउन्ट 1 2 3 4 भित्र नै होल्ड गरौँ। अब 8 काउन्ट लगाएर त्यो ब्रिथलाई बाहिर फालौँ। 1 2 3 4 5 6 7 8। अब बाहिर नै होल्ड गरौँ ब्रिथलाई, 4 काउन्टसम्म बाहिर नै होल्ड गरौँ। 1 2 3 4। अब फेरि चाहिँ नि भित्र फेरि चाहिँ नि ब्रिथ इन गरौँ। 4 एज अ 4 काउन्टमा ब्रिथ इन, 4 काउन्टमा भित्र होल्ड, 8 काउन्टमा ब्रिथ आउट, फेरि 4 काउन्टमा चाहिँ स्टप गर्ने है त। दुईजना अनुप ब्रोहरू ढिला जोइन गर्यो, के अरे म्युट नगरे नि हुन्छ, बोले पनि हुन्छ। यसको चाहिँ नि अनु ब्रो को आएको छ? सुदीप हो, एसए भनेको रे, एसए भनेर लेखिरहेको हो। गुल्लु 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 है त। के अरे चाहिँ हामीले यसको प्रिन्सिपल थाहा भयो नि। यो गर्दाखेरि के भन्दाखेरि हामीले चाहिँ नि 1 मिनटमा हामीले कतिचोटि ब्रिथ इन गऱ्यौँ त हामीले भन्दाखेरि 1 मिनटमा चाहिँ हामीले जम्मा 2 चोटि 3 चोटि ब्रिथ हुन्छ भनौँ न जस यो टेक्निकबाट हाम्रो होइन। भनेपछि त यसरी चाहिँ नि 1 मिनटमा चाहिँ लेस देन 5 ब्रिथ गर्न साथै हाम्रो चाहिँ नि प्यारासिम्प्याथेटिक नर्भस सिस्टम टर्न अन हुन्छ। हामी रेस्ट एन्ड डाइजेस्ट मोडमा जान्छौँ। अनि हामीलाई चाहिँ नि राति चाहिँ एकदम राम्रो चाहिँ एकदम गहिरो निन्द्रा लाग्छ। किन भन्दाखेरि हामी चाहिँ नि राति हुनु भनेको चाहिँ नि हाम्रो चाहिँ नि मुन एनर्जी, प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ नि त्यो एक्टिभेट हुनुपर्ने, त्यो एक्टिभेट। अनि राति हुनसाथ हाम्रो के भन्दाखेरि यो चाहिँ नि यो लेफ्ट नस्ट्रिल चाहिँ नि एक्टिभेट हुनुपर्छ। लेफ्ट नस्ट्रिलबाट चाहिँ नि सास आउने जाने हुनुपर्छ। त्यो गर्न साथै हामीले यस्तरी छाम्यौँ भने पनि लेफ्टबाट चाहिँ नि राइट भन्दा लेफ्टले चाहिँ हाम्रो डोमिनेट गरिरहेको हुन्छ। त्यो ठ्याक्कै चाहिँ नि त्यो ब्रिदिङ प्याटर्न चेन्ज हुन्छ। जुन सुरुको जुन हामीले चाहिँ नि जुन त्यो फास्ट ब्रिदिङ जुन हामीले गऱ्यौँ नि त्यो गरेर पछि हामीले चाहिँ नि नाकमा छाम्यौँ भने राइट नस्ट्रिल चाहिँ हाम्रो डोमिनेन्ट हुन्छ, राइटबाट चाहिँ नि बढी सास आउने जाने हुन्छ है। त्यो राइटबाट किन गयो भन्दा हाम्रो चाहिँ नि लेफ्ट ब्रेन एक्टिभ भयो, सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट भयो, अनि राइटबाट चाहिँ हाम्रो चाहिँ नि नोज डोमिनेन्ट हुन्छ, अनि त्यहाँबाट हामीले सास गएको फिल गर्छौँ। यो अहिलेको हाम्रो चाहिँ विस्की चाहिँ नि ब्रिदिङ टेक्निक गर्दाखेरि चाहिँ नि प्यारासिम्प्याथेटिक नर्भस सिस्टम टर्न अन हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो लेफ्ट नस्ट्रिल चाहिँ नि डोमिनेन्स हुन्छ। हामीले यसरी चाहिँ नि सास थाम्यौँ भने लेफ्टबाट चाहिँ नि सास आइरहेको गइरहेको हामीलाई चाहिँ प्रत्यक्ष महसुस हुन्छ होइन। एकदम साइन्स चाहिँ यसमा एकदम गहिरो साइन्स। बिहानकोमा चाहिँ फास्ट ब्रिदिङ गरेर मोर देन 20-30 टाइम्स 1 मिनटमा सिम्प्याथेटिक नर्भस सिस्टम टर्न अन। दिउँसोलाई काम गर्न, जिम जान, मिटिङ्स एटेन्ड गर्न, पुरा इमेलहरू एकदम हेक्टिक चाहिँ नि हेक्टिक इन्भाइरोमेन्टलाई फेस गर्नलाई फास्ट ब्रिदिङ, बिहान कफी ब्रिदिङ त्यो एज अ कफी खा जस्तै होइन। अनि साँझ चाहिँ नि स्लिपिङ मोडमा जानको लागि चाहिँ नि प्यारासिम्प्याथेटिक नर्भस सिस्टम टर्न अन गर्नलाई स्लो ब्रिदिङ, टक्क त्यही तान्ने, भित्र टक्क रोक्ने, मजाले टाइम लिएर फाल्ने, फेरि बाहिर रोक्ने, फेरि लिने। भनेपछि 4वटा फेज है त त्यसमा। 4 4 4 8 4 फर्मुला चाहिँ त्यो 4 4 8 4 भने 4 ब्रिथ इन, 8 होल्ड, 4 होल्ड अनि 8 एक्सेल, अनि फेरि बाहिर 4 होल्ड अनि फेरि 4 इन, भनेपछि
4484 त्यो फर्मुला युज गरे पनि हुन्छ ल विस्की ब्रिदिङलाई चाहिँ नि फर्मुला 4484 है त ल यो पनि भयो अब हामीले चाहिँ के सुरुमा हामीले हल्का योगा भनेर अलिकति बडीको पनि गऱ्यौँ ब्रिदिङ एक्सर्साइज पनि एउटा गऱ्यौँ अब हामी लास्टमा चाहिँ नि मेडिटेसन है त अब मेडिटेसन राउन्डमा चाहिँ हामी के गरौँ भन्दा यो चाहिँ एउटा एज अ स्ट्रेस रिलिभर पनि हो मेडिटेसन पनि गर्छ यो चाहिँ कस्तो भने यो चाहिँ हमिङ साउन्ड मेडिटेसनमा चाहिँ यो हमिङ भनेको चाहिँ एउटा हमिङ बर्ड हुँदो रहेछ त्यो हमिङ बर्डलाई रिसर्च गर्दाखेरि सबैभन्दा वर्ल्डमा चाहिँ नि लेस एकदम स्ट्रेस लेस चाहिँ नि के चिज पायो भन्दा त्यो हमिङ बी रहेछ कि त्यसलाई गरेर साउन्ड निकाल्दाखेरि हामी चाहिँ नि एकदम स्ट्रेसलेस हुने किन भन्दाखेरि त्यसमा चाहिँ साइन्स के त भन्दाखेरि ब्रिथ इन लिएर अनि त्यो गर्दाखेरि हाम्रो चाहिँ ब्रिथ आउट चाहिँ नि त्यो ऐना दिलसागरले 15 सेकेन्ड भने जस्तै यसमा पनि गर्दाखेरि फेरि सेकेन्ड काउन्ट गरौँ 30 सेकेन्ड 40 सेकेन्ड 1 मिनट अब त्यहाँ ब्रोले मोर देन 15 सेकेन्ड नै लागेर चाहिँ नि सास फालिन्छ यसमा पनि हमिङ साउन्डमा है त ल सास पुरै लिएर अनि यो हमिङ साउन्ड गरेर टक्क नि यही स्थितिमा चाहिँ हामी गरौँ अनि 5 चोटि यो गरौँ अनि त्यसपछि हामी एकछिन त्यो माइन्डलाई चाहिँ यसरी काम गरेर 2-3 मिनट त्यो पोजिसनमा जाउँ है त ल ल अब त्यो हमिङ मेडिटेसन कसरी गर्ने भनेर म पहिला एकचोटि म गरेर देखाउँछु अनि त्यसरी गरौँ भने के गर्ने भन्दाखेरि सुरुमा चाहिँ पुरै सास लिने अनि यो मुख टम्म गरेर गरेर जति आफ्नो टाइम लिन्छ आफ्नो टेक केयर ओन टाइम टक्क त्यो त्यो सकेपछि फेरि लामो ब्रिदिङ गर्ने अनि यो सर्किट क्लोज गर्ने ताकि योबाट चाहिँ जुन आएको जुन हाम्रो जुन एनर्जी हुन्छ त्यो एनर्जी चाहिँ हाम्रो बडीभित्रै रहोस् हाम्रो बडीबाट बाहिर यस्तो गर्दाखेरि हाम्रो सबै एनर्जी बाहिर गयो भने यो गर्दाखेरि त्यो एनर्जीलाई चाहिँ हामीले चाहिँ नि क्लोज सर्किट गऱ्यौँ भने चाहिँ हाम्रो क्लोज सर्किट कन्डिसनमा चाहिँ बडीभित्र यसलाई चाहिँ टक्क चाहिँ नि थाइमाथि राखौँ ल स्टार्ट गरौँ है त बडीलाई एकदम पुरै रिल्याक्स मोडमा छोडिदिउँ अनि त्यसै मजाले गरौँ बिस्तारै यो प्रोसेसलाई टुङ्गाएर त्यही साइलेन्स मोडमा बसेर हेरौँ साइलेन्स मोडमा आफूलाई हेरौँ बिस्तारै प्रोसेसलाई टुङ्ग्यौँ आफूभित्रको साइलेन्सलाई वाच गरौँ एज अ वाच डग भएर आफूभित्र आएको साइलेन्सलाई हेरौँ बडी रिल्याक्स आफूले आफूलाई अटो सेसन मेरो होल बडी रिल्याक्स
जस्ट रिल्याक्स मोडमा आफ्नो आफूले आफूलाई हेरौँ। बडीको इच एन्ड एभ्री पार्टलाई खुट्टादेखि माथिसम्म हेरौँ अनि रिल्याक्स हुँदैछ भनेर अटो सजेसन दिउँ। जस्तै तलको खुट्टाको पैताला मेरो रिल्याक्स हुँदैछ भनौँ। बिचमा काफ मसलहरू रिल्याक्स हुँदैछ भनौँ। एउटा माथि आउँ, घुँडा रिल्याक्स। थाई एरिया, ह्यामस्ट्रिङ मसल्सहरू रिल्याक्स। पेल्भिक फ्लोर रिजनमा आउँ, त्यो रिल्याक्स हुँदैछ भनौँ। पेटको एरियामा आउँ, त्यो माथि पेट रिल्याक्स हुँदैछ भनौँ। पछाडि ढाडको एरियामा फोकस गरौँ, त्यो रिल्याक्स हुँदैछ भनौँ। अगाडि छाती एरिया सबै रिल्याक्स हुँदैछ भनौँ। दाहिने हात हेरेर दाहिने हात रिल्याक्स हुँदैछ भनौँ। देब्रे हातलाई हेरेर देब्रे हात मेरो रिल्याक्स हुँदैछ भनौँ। अब घाँटी एरियामा हेरेर मेरो घाँटी एरिया रिल्याक्स हुँदैछ भनौँ। अब मेरो टाउको एरिया पुरै रिल्याक्स हुँदैछ। मेरो होल बडी रिल्याक्स भइसक्यो। मेरो होल बडी रिल्याक्स भइसक्यो भनेर भनौँ। I am relaxed. I am energetic. I am healthy. I am energetic. आफूले आफूलाई जे हुन पर्ने छ त्यो अटो सजेसन आफूले आफूलाई दिउँ। आफूले आफूलाई एनर्जेटिक बनाउँ भने एनर्जेटिक बनाउँ। I am blissful. I am healthy. कुनै बडी पार्टमा केही भइरहेको छ भने मेरो त्यो पार्ट त्यो मेरो निको हुँदैछ भनेर भनौँ। कुनै घुँडा दुखिरहेको छ भने मेरो त्यो घुँडा निको हुँदैछ, निको भयो, निको हुँदैछ भनौँ। आफूलाई चाहिँ नि नाक चाहिँ नि दुखिरहेछ, नाकमा चाहिँ नि केही बन्द प्रब्लम भइरहेछ भने मेरो त्यो पार्ट चाहिँ नि निको भइरहेछ भनौँ। ढाड दुखिरहेछ भने मेरो ढाड निको भइरहेको छ भनेर सम्झौँ। आफ्नो बडी पार्टमा कुन अर्ग्यानमा चाहिँ आफूलाई के प्रब्लम छ त्यहीँनिर माइन्डलाई फोकस गरेर त्यो ठाउँ चाहिँ मेरो हिलिङ भइरहेको छ भनेर त्यो सम्झौँ। आफूलाई यदि कसैलाई चाहिँ यदि चाहिँ प्रेसर छ भने मेरो त्यो प्रेसर कम डाउन भइरहेछ, त्यसमा हिलिङ भइरहेको छ भनेर सोचौँ। आफ्नो बडी पार्टमा कुनै न कुनै केही न केही त एउटा मान्छेलाई समस्या हुन्छ, त्यो समस्या जहाँ छ त्यहाँनिर माइन्ड फोकस गरौँ, निको हुँदैछ भनौँ। त्यहाँ माइन्ड फोकस गर्न सक्दा हाम्रो पुरै एनर्जी त्यो ठाउँमा जान थाल्छ। बडीको सबै चाहिँ नि व्हाइट सेलहरू, डिफेन्स सेलहरू सबै त्यहाँ जान्छन् अनि त्यो पार्टलाई हिल गर्न थाल्छ। जुन बडी पार्टको चाहिँ नि कल्पना गऱ्यौँ त्यो पार्टमा हिलिङ हुन थाल्छ। मेरो पुरै होल बडी हिलिङ भइरहेको छ भनौँ। आई एम मोर एनर्जेटिक, आई एम मोर हेल्दियर भएको कल्पना गरौँ। आफू एनर्जेटिक भएको कल्पना गरौँ, आफू हेल्दी भएको कल्पना गरौँ। अब बिस्तारै यो ध्यानबाट बाहिर आउनै लामो गहिरो सास 2-3 चोटि चाहिँ नि लामो सास लिउँ, फालौँ, लामो सास लिउँ, फालौँ। बिस्तारै यो जुन हातलाई चाहिँ यसरी चाहिँ रब गरौँ। हामीमा स्टोर भएको यो इलेक्ट्रोम्याग्नेटिक यो बायो एनर्जीलाई चाहिँ हामीले यसरी रब गरेर अनुहारमा यसो गरौँ। मेरो अनुहार एकदम चम्किलो हुँदैछ, मेरो आँखा एकदम चाहिँ नि ब्राइट हुँदैछ भनेर एकदम अनुहारमा यसरी चाहिँ लगाउँ। एकदम मेरो अनुहार एकदम फ्रेस, एकदम चम्किलो। टाउकोमा पनि यसो कपालमा पनि पुरै लगाउँ, जिउमा सबैतिर चाहिँ लगाएर चाहिँ एकदम फ्रेस एनर्जेटिक फिल भयो भनेर आफूले आफूलाई सोचौँ। ल अब आजको सेसन
चाहिँ जसलाई यतिकै गरियो के कस्तो भयो होइन राम्रो लाग्यो एउटा इन्ट्रोडक्सन भनौँ न अब जस अब योगा भनेको के हो अब ब्रिदिङ प्राणायाम भनेको के हो ध्यान भनेको के हो होइन जस हामीले चाहिँ नि अब हाम्रो यो बडीमा माइन्डमा चाहिँ अब यसले के इफेक्ट पार्छ भनेर एउटा साइन्सको पर्सपेक्टिभबाट चाहिँ कुरा गऱ्यौँ हामीले होइन त्यही भयो रेकर्डिङलाई अफ गरिदिउँ त रेकर्डिङलाई चाहिँ अफ गरिदिउँ क्या हो